नमस्कार, स्थानीय सरोकारको यो एपिसोडमा तपाईलाई स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरोकारमा हामी सार्वजनिक सरोकारका विषयमा आवाज उठाउँछौँ। हुनुपर्ने नभएका तर नहुनुपर्ने भएका कामहरू हाम्रो प्रमुख निशाना हुनेछन्। हामी स्थानीय स्तरमा देखिएका विकृति, विसङ्गति र व्यतिथिको विरुद्धमा खरो आवाज उठाउँछौँ र त्यसलाई जस्ताको तस्तै देखाउँछौँ। त्यसो त स्थानीय स्तरमा भएका राम्रा काम, विकासका नयाँ नयाँ प्रयास र सम्भावनाहरूको खोजी पनि हाम्रा प्राथमिकता हुन्। दर्शकवृन्द, नेपालमा अहिलेसम्म एक प्रादेशिक सहित 12वटा विश्वविद्यालय सञ्चालनमा रहेका छन्। ती विश्वविद्यालय मार्फत थुप्रै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरू सञ्चालनमा रहेका छन्। यसबाहेक अहिले नवलपरासी, बर्दघाट, सुस्तापूर्वको गैंडाकोटमा नयाँ विश्वविद्यालय स्थापनाको प्रयास भइरहेको छ। गैंडाकोट स्थित मुकुन्द सेन सामुदायिक वनको क्षेत्रमा रहेको जग्गाको स्वामित्व लिएर त्यहाँ विश्वविद्यालय सञ्चालन गर्ने पहल भइरहेको छ। नेपाल विश्वविद्यालय नाम दिएको यो विश्वविद्यालय अन्य विश्वविद्यालयभन्दा के फरक छ? विश्वविद्यालयको सङ्ख्यामा +1 हुनका लागि मात्रै यो विश्वविद्यालय खुल्दै त छैन। विश्वविद्यालयको तयारी समिति भन्छ यो विश्वविद्यालय अन्यभन्दा फरक हुन्छ। कसरी फरक बन्दैछ नेपाल विश्वविद्यालय? गैंडाकोटमा नेपाल विश्वविद्यालय सञ्चालनका लागि कस्ता प्रयासहरू भइरहेका छन्? यो विश्वविद्यालय सञ्चालनमा आएपछि नेपालको शैक्षिक क्षेत्रमा कस्तो प्रभाव पर्न सक्छ? आजको कार्यक्रममा हामी यी प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्दैछौँ। स्वतन्त्र रूपमा सञ्चालन हुने गरी नेपाल विश्वविद्यालय गठन गर्न सरकारले तयारी अघि बढाएसँगै नवलपरासी, बर्दघाट, सुस्तापूर्वको गैंडाकोटमा विश्वविद्यालय स्थापनाका लागि काम भइरहेको छ। गठन आदेश ऐन अन्तर्गत 2 वर्ष अघि नै नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समिति गठन गरिएको थियो। समितिको अध्यक्षमा डाक्टर अर्जुन कार्की रहनु भएको छ भने अरू 9 जना विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू रहनु भएको छ। तयारी समितिमा डाक्टर अमिना सिंह, डाक्टर असीम ढकाल, प्राध्यापक डाक्टर विपिन चन्द्र अधिकारी, वीरेश शाह, डाक्टर दोभान राई, डाक्टर सङ्गीता कौशल मिश्र, डाक्टर सूर्यराज आचार्य, डाक्टर उत्तम बाबु श्रेष्ठ र श्रवण कुमार राणा रहनु भएको छ। नवलपरासीको गैंडाकोटमा स्थापना हुने विश्वविद्यालय स्वतन्त्र ढङ्गले सञ्चालन हुने बताइएको छ। उक्त बोर्डको सिफारिसकै आधारमा सरकारले तयारी समितिमा पदाधिकारी नियुक्त गरेको हो। तत्काल विश्वविद्यालय गठनका लागि ऐन ल्याउन सम्भव नभएपछि विशिष्ट व्यक्तिहरूको आग्रहमा तत्कालका लागि गठन आदेश ऐन अन्तर्गत विकास समिति बनाइएको थियो। नेपालको बौद्धिक जगतमा गिने चुनेका बौद्धिक वर्ग यति बेला नेपाल विश्वविद्यालय स्थापना गर्नका लागि सक्रियतापूर्वक लागिरहेका छन्। नयाँ विश्वविद्यालयको परिकल्पना यत्तिकै आएको होइन। एउटा विश्वविद्यालय थप्ने हिसाबले मात्र यसको परिकल्पना गरिएको होइन। नेपाल विश्वविद्यालयका लागि केही निश्चित निष्कर्ष र मान्यताहरू छन्। हाल नेपालमा सञ्चालनमा रहेको भन्दा नितान्त भिन्न प्रकृतिको हुने बताइएको नेपाल विश्वविद्यालयले नेपालमा आवश्यक देखिएको दक्ष जनशक्ति उत्पादन गर्नमा अग्रणी भूमिका निर्वाह गर्नेमा बौद्धिक वर्गको एकमत देखिन्छ। यो मुलुकलाई माया पनि गर्ने, मुलुकमा चाहिँ विकास गर्नको लागि योगदान पनि दिन सक्ने, मुलुकमा चाहिँ समृद्धि ल्याउनको लागि एउटा सृजनात्मक तरक्कीहरू पनि गर्न सक्ने र कुनै पनि देशको अन्य देशको चाहिँ बाट उत्पादन भएको विश्वविद्यालयहरूबाट उत्पादन भएको मान्छेहरूसँग प्रतिस्पर्धा पनि गर्न सक्ने त्यस्तो खालको मान्छेहरू चाहिँ बनाउनु पर्ने भन्ने दृष्टिकोण लिएर हामीले 4 वर्ष अगाडि चाहिँ यो पहल लिएका हौँ। हामीले चाहिँ यो 1 वर्ष अगाडि नेपाल सरकारले एउटा नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समिति भन्ने एउटा कानुनी निकाय पनि खडा गरिदिएको छ। त्यो कानुनी निकाय अन्तर्गतमा भएका त्यो समितिका सदस्यज्यूहरूले सबैले एकदमै सामूहिक रूपमा चाहिँ छलफल गरेर हामीले यो बाटोबाट चाहिँ नेपालको उच्च शिक्षालाई सुधार गर्नुपर्छ, एउटा नयाँ मानक बन्नुपर्छ, गुणस्तरीयतामा चाहिँ एउटा नयाँ कीर्तिमान कायम गर्नुपर्छ, नयाँ खालको चाहिँ एउटा नमुना तयार गर्नुपर्छ भन्ने हिसाबले
अहिले हामी लागिरहेका छौँ। त्रिभुवन विश्वविद्यालय त्यति बेलाको युगमा जुन अवस्थामा स्थापना गरियो त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अहिले पनि चल्दै आएको छ यो विश्वविद्यालय। हाम्रो देशको आवश्यकतालाई सम्बोधन गर्नका लागि अहिले भइरहेकोले मात्र पुग्दैन, त्यसमा अझ थप र नवीन ढङ्गले जानुपर्छ भन्ने एउटा दृष्टिकोण बनेको छ। राष्ट्रिय समृद्धि प्राप्त गर्न हामीहरूसँग भएका आफ्नै जनशक्ति सृजनशील पहल गर्न सक्ने उद्यमशील भएर निस्कनु पर्ने हुन्छ। केही आर्थिक अवस्था कमजोर भएका विद्यार्थी पनि उद्यमशीलता र लगनशीलताले गर्दा वर्षेनी करिब 60,000 भन्दा बढी युवाहरू पढ्नका लागि विदेश जाने गरेको तथ्याङ्क छ। नेपालमा खोजेको जस्तो उद्यमशीलता, सृजनशीलता र मुलुकप्रतिको दायित्वबोध गर्ने नयाँ जनशक्ति उत्पादन गर्न पहल गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाल विश्वविद्यालयको अवधारणा ल्याइएको हो। नेपाल विश्वविद्यालय अन्य भन्दा फरक जग हाल्ने खालको गुणस्तरीय शिक्षा प्रदान गर्ने विश्वविद्यालय हुनेमा कुनै दुविधा नभएको यसका पदाधिकारीहरू दाबी गर्छन्। नेपाल विश्वविद्यालय अहिले भइराखेका विश्वविद्यालय भन्दा फरक प्रकृतिको भएको पदाधिकारीहरूको दाबी छ। विदेशमा रहेका ख्यातिप्राप्त विश्वविद्यालयसँग पनि समन्वय गरेर अघि बढ्ने तयारी गरिएको अवस्थामा उनीहरूले पनि चासो र इच्छा व्यक्त गरेका छन्। गुणस्तर, पठन पाठन र अन्य विविध विधामा अरू विश्वविद्यालय भन्दा फरक भएन भने यसको अस्तित्व नरहने भएकाले यो रहिरहनका लागि गुणस्तरीय काम गर्ने अवधारणा अघि सारिएको छ। अहिले भएका विश्वविद्यालयहरूबाट हाम्रा ग्रेजुएटहरू जो निस्किन्छन् एउटा सर्टिफिकेट चाहिँ पाउँछन्, तर त्यसको उच्च शिक्षामा हुनुपर्ने विभिन्न पक्षहरू चाहिँ विद्यार्थीहरूमा त्यसमा कमजोरी रहेको यो खड्किएको विषय हो। त्यस हिसाबले एउटा गुणस्तरीय शिक्षा अझ हाम्रा संसारका राम्रा विश्वविद्यालयहरूमा हुने त्यही हाराहारीमा पुग्न नसके पनि त्यसबाट सिकेर अहिले 21औं शताब्दी सुहाउँदो गुणस्तरीय उच्च शिक्षाले समेट्नुपर्ने विषयवस्तुहरू के हुन् र ती विषयवस्तुहरूलाई प्रभावकारी हिसाबले एउटा दक्ष, सक्षम, एउटा नैतिकवान, एउटा आलोचनात्मक चेत भएको, विश्लेषणात्मक क्षमता भएको त्यस्ता विद्यार्थीहरू उत्पादन गरेर समाजको रूपान्तरण, समाज विकासमा र विविध पक्षहरूमा समाजलाई कसरी योगदान दिन सक्छन् भन्ने कुराको यो विश्वविद्यालयको आधारभूत गृहकार्य नै त्यसबाट सुरु भएको छ। यो सार्वजनिक प्रकृतिको तर अहिले जुन विश्वविद्यालयहरूमा सरकारी हस्तक्षेप, दलीय हस्तक्षेप, राजनीतिकरण भएर पठन पाठनको वातावरण नै चाहिँ प्रदूषित भएको त्यो चाहिँ त्यसबाट मुक्त हुनको लागि सो अनुसारको यो स्वतन्त्र प्राज्ञहरूको एउटा बोर्ड अफ ट्रस्टी, सञ्चालक परिषदबाट यो सञ्चालन हुन्छ। त्यसका कार्यकारीहरू, भाइस चान्सलर, डिनहरूको नियुक्ति हुनेमा त्यस्तो सरकारको कुनै पनि खाले हस्तक्षेप हुँदैन र यो शासकीय त्यस किसिमको शासकीय व्यवस्था पनि त्यो गुणस्तरको लागि नै हेरेर हो। अहिलेको 21औं शताब्दीमा कस्तो जनशक्ति आवश्यक हुन्छ र ज्ञानको कुराले मात्र नभएर काम गर्न सक्ने क्षमतालाई अभ्यासमा ल्याउने किसिमले जनशक्ति उत्पादन गर्ने भन्ने विषयमा बहस भइरहेका छन्। नेपाल विश्वविद्यालय विविध क्षेत्रमा क्षमतावान विद्यार्थीहरू उत्पादन गर्न सक्ने हुनुपर्छ। दर्शकवृन्द, विश्वविद्यालय प्रशस्तै भए पनि हाम्रो देश आर्थिक, सामाजिक र अन्य हरेक हिसाबको समस्या समाधानका लागि चाहिने जनशक्ति वा त्यसका लागि चाहिने आवश्यक ज्ञान बढाउन पछि परिरहेको छ। समग्रमा हाम्रो ज्ञानको फरकपन हेर्दा हामी साह्रै पछाडि भएको अनुभूति हुन्छ। विद्यार्थीलाई कुनै एक विषयको ज्ञाता मात्र भन्दा पनि अलिकति समस्या समाधान गर्ने अनि उद्यमशील बनाउने, उत्सुकता जगाउने किसिमले पढाउने गरी सञ्चालनमा आउन लागेको भनिएको नेपाल विश्वविद्यालयबाट आश गर्ने ठाउँ केही त अवश्य रहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि थप प्रसङ्ग लिएर हामी आउने नै छौँ। हामी सँगै रहनुहोला।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। तपाईँ कार्यक्रम स्थानीय सरोकारका बीच हुनुहुन्छ। आज हामीले गैंडाकोटमा बन्न लागिरहेको नेपाल विश्वविद्यालयको प्रसङ्गलाई जोडिरहेका छौँ। विश्वविद्यालयको निर्माणमा सङ्घीय सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ, सँगै स्थानीय सरकारको भूमिका पनि कम हुँदैन। गैंडाकोट नगरपालिका त्यो भूमिकामा आफू सक्रिय रहँदै आएको बताउँछ। गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलका अनुसार यो सपना यहाँका स्थानीयले विक्रम सम्वत 2072 सालमा देखेका थिए। विक्रम सम्वत 2074 चैत 28 गते गैंडाकोट नगरपालिकाको दोस्रो नगरसभाले नेपाल विश्वविद्यालय स्थापनाको प्रस्तावलाई अनुमोदन गर्दै जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। नेपाल विश्वविद्यालय स्थापना नगर समितिले तयार पारेको अवधारणा पत्र 2075 वैशाख 23 गते नगरपालिकालाई हस्तान्तरण गरी त्यसको अनुमोदन पश्चात कार्य अघि बढेको थियो। सोही आधारमा सरकारले नेपाल विश्वविद्यालय पूर्वाधार विकास समिति गठन गरी सम्भाव्यता अध्ययन गरिरहेको छ। छिमेकी जिल्ला चितवन मेडिकल सिटीको रूपमा विकास भइरहेको अवस्थामा गैंडाकोटलाई शैक्षिक नगरीको रूपमा विकास गर्ने उद्देश्यले नगरसभाबाट पारित गरेर काम अगाडि बढाइएको नगरपालिका बताउँछ। प्रस्तावित नेपाल विश्वविद्यालयका लागि जग्गा उपलब्ध गराउने जिम्मा गैंडाकोट नगरपालिकाले लिएको छ। गैंडाकोट नगरपालिकाका नगर प्रमुख पौडेलका अनुसार जग्गा निर्क्युल गर्न बनाइएको समितिले जग्गा हेरेर कानुनी प्रक्रिया पूरा गर्दैछ र नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समितिका अध्यक्ष डाक्टर कार्कीको टिम विश्वविद्यालय निर्माणको लागि कानुनी प्रक्रिया पूरा गर्न लागिरहेको छ। गत कार्तिकमा विश्वविद्यालय अवधारणाको विषयमा गैंडाकोटमा भएको छलफलले निकालेको निष्कर्षबाट निर्माण भएको अवधारणा पत्र मन्त्री परिषदमा पेश भइसकेको छ। उक्त अवधारणा पत्र मन्त्री परिषदबाट पास भएपछि विश्वविद्यालय निर्माणले कानुनी बाटो खुल्ने बताइएको छ। गैंडाकोटका नगर प्रमुख छत्रराज पौडेल विश्वविद्यालय आफूहरूको सपना र सोच भएको भन्दै पूरा गर्न जुनसुकै सहयोग गर्न तयार रहेको बताउँछन्। हामी स्थायित्व निर्धारित भएर आइसके पश्चात चितवन एउटा हस्पिटल सिटीको रूपमा विकास भयो भने हामी गैंडाकोटलाई एउटा विद्यावत सहरको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यतासित अगाडि बढ्यौँ र दोस्रो नगरसभाले त्यो विद्या सहर बनाउने एजेन्डालाई अपनत्व ग्रहण गर्यो। नगरसभाबाट पास गर्यो। त्यसै अनुरूप रहेर त्यस पश्चात विज्ञ प्रोफेसरहरूको सम्पर्क र सहयोगबाट हामीले यसलाई एउटा विश्वविद्यालयले नेपाल विश्वविद्यालय बनाउने तहमा अगाडि बढ्दै गयो। अहिलेसम्म हामी त्यो नेपाल विश्वविद्यालय बनाउने सन्दर्भमा यहाँको जग्गा किन गर्ने नगरसभाले पास गरेको विषयवस्तु मैले भनिसकेँ। जग्गा किन गर्न त बनाउने ठाउँको चयन गरेर सन्दर्भमा हामी छलफल गरौँ र नेपाल सरकारले पनि विश्वविद्यालय गठन आदेश गरिसकेको सन्दर्भमा अब हामी यो विश्वविद्यालयलाई अगाडि बढाउने सन्दर्भमा लागिरहेका छौँ। विशेष त अहिलेसम्म अप्ठ्यारो वास्तव तपाईँले भन्नु अप्ठ्यारो केही पनि आएन। एउटा विद्या सहर बनाउने अथवा एउटा विश्वविद्यालय बनाउने भनिसके पश्चात यहाँका आदरणीय जनसमुदायहरू सम्पूर्ण नगरवासीहरू राजनीतिक दलसँग प्रतिबद्ध दलका सम्पूर्ण प्रतिनिधि साथीहरू अत्यन्त अहोरात्र खट्नुभयो। उहाँहरूको खटाइको कारणले उहाँहरूको नीतिगत आधारमा गरेको निर्णयको आधारले आम नागरिक समाज राजनीतिक दल अनि नगरसभाले गरेको नीतिगत आधारमा गरेको निर्णयको आधारमा नै नेपाल सरकारले अपनत्व ग्रहण गरेको हुँदा अहिले यसमा कुनै समस्या छैन, तदारुतासाथ अगाडि बढेको अवस्था हो। विश्वविद्यालय पढेका तर बेरोजगारहरू बढेपछि सिपमूलक शिक्षा दिन प्राविधिक विद्यालय स्थापना गर्ने गैंडाकोट नगरपालिकाको तयारी थियो। तर छलफलको क्रममा प्राविधिक विद्यालय होइन विश्वविद्यालय नै स्थापना गर्ने सोच विकसित भयो। यसको लागि स्थानीय जनप्रतिनिधि सम्मिलित कार्यदल बनाएर सम्भाव्यता अध्ययन नै सुरु गरिएको थियो। विसङ्गतिपूर्ण शिक्षा प्रणालीको विकल्पमा नेपाल विश्वविद्यालय निर्माणको अभियान सुरु गरिएको हो। देशलाई चाहिने जनशक्ति समाज र संस्कृति बुझेको हुनुपर्ने मान्यता सहित विश्वविद्यालयले काम गर्नेछ। अहिलेको शिक्षा प्रणालीले निश्चित विषयको मात्र ज्ञान दिने भएकाले नेपालका अधिकांश प्रणाली असफल भएको पूर्वाधार विज्ञहरू बताउँछन्। गैंडाकोटमा निर्माण हुने विश्वविद्यालय नेपालका अन्य विश्वविद्यालय भन्दा फरक हुने भएकाले यहाँका विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि अन्यत्र जानु नपर्ने स्थानीयको बुझाइ छ। गैंडाकोटमा विश्वविद्यालय बनेपछि गैंडाकोट र यस क्षेत्रको पहिचान बढ्नुका साथै स्थानीयलाई रोजगारीको अवसर समेत सिर्जना हुने बताइएको छ। एउटा मान्छेको एउटा यो जीवन उपयोगी एउटा शिक्षा जसले गर्दाखेरि आफ्नो व्यवहारिक जीवनमा पनि एउटा भनौँ न अब एउटा मार्केटमा कामको कुराको लागि अहिले जुन हिसाबले मान्छे शिक्षाको लागि कामको लागि बाहिर जानु परिरहेछ त्यो कुरा चाहिँ हामी आफ्नै स्वदेशमा नै अथवा आफ्नै स्थानीय स्तरबाटै हामी त्यो कुराको एउटा वातावरण सिर्जना गर्ने भन्ने सोचबाट एउटा स्थापना गर्न लागि विश्वविद्यालय भएको हुनाले अब गैंडाकोटले चाहिँ सबैभन्दा पहिला त एउटा नयाँ अवधारणामा जुन अहिले हामी जुन विश्वविद्यालय स्थापना गर्न खोजिएको छ
त्यो स्थापना हुनु नै गैंडाकोटको लागि एउटा सबैभन्दा ठुलो एउटा राष्ट्रिय गौरवको एउटा कुरा हो, जसले गर्दा गैंडाकोट आफैमा चाहिँ राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा चिनिने अवसर पाउँछ, नम्बर 1। र अर्को कुरा चाहिँ के छ भने यो एजुकेसनले चाहिँ प्रत्यक्ष रूपमा यहाँको चाहिँ तपाईँको इकोनोमीमा हैन एउटा अर्थतन्त्रमा चाहिँ यसले प्रत्यक्ष रूपमा चाहिँ फाइदा पुर्याउँछ। यसलाई हामी कसरी हेरिरहेछौँ भने यो विश्वविद्यालयमा पठन पाठन गर्न आउने विद्यार्थीहरू भनेको यहाँको स्थानीय स्तरको मात्रै नभएर नेपाल नभएर विदेशको पनि विद्यार्थीहरू चाहिँ यहाँ पढ्न आउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँ के भने योसँग जोडिएको जुन टेरिटोरी छ हाम्रो जुन गैंडाकोटको नगरपालिकामा हामीले जुन प्रस्तावित गर्न खोजिरहेछौँ 10 नम्बर वडा, 11 नम्बर वडा र 18 नम्बर वडा हैन, त्यो टेरिटोरीका चाहिँ जनताहरूको चाहिँ रोजगारीको चाहिँ अवसरहरू सिर्जना गर्ने, नयाँ नयाँ खालका चाहिँ उद्यमहरू चाहिँ स्थापना हुने हैन खालको कुराहरू चाहिँ पनि एउटा सिर्जना हुन्छ। र मुख्य गरी चाहिँ के भने एउटा चाहिँ दक्ष प्राविधिक जनशक्तिहरूको उत्पादन हुन्छ, जुन कुराको चाहिँ त्यो उत्पादन गर्ने थलो चाहिँ गैंडाकोटमा हुन्छ। विद्यमान विश्वविद्यालयले आलोचनात्मक क्षेत्र भएका जनशक्ति उत्पादन नगरेका कारण नेतृत्व तहमा भएका मानिसले राम्रो परिणाम दिन नसकेको भन्दै नयाँ विश्वविद्यालय स्थापनाको काम अगाडि बढाइएको हो। विश्वविद्यालयले उत्पादन गरेका जनशक्तिले विकासको योजना बनाउँदा होस् या कुनै ऐन कानुन बन्दै गर्दा बहस गरेर निचोड दिन सक्नुपर्ने बहस चलेको छ। उच्च स्तरीय बौद्धिक वर्ग र विज्ञता भएको जनशक्ति तयार पार्ने नेपाल विश्वविद्यालयको अवधारणा रहेको छ। प्राज्ञहरूको एउटा टोलीले नेपालको राजनीति, विकास र समाजमा देखिएको ग्यापलाई मेटाउने विषयवस्तु राखेर पाठ्यक्रम तयार गरिरहेको छ। पठन पाठन उत्कृष्ट नभएको अवस्थामा उत्कृष्ट विद्यार्थी उत्पादन गर्न नसकिने प्राज्ञहरूको अनुभव छ। शिक्षाको गुणस्तर छिमेकी मुलुकको भन्दा कमजोर हुँदै गइरहेकाले एउटा उच्च कोटिको विश्वविद्यालयको आवश्यकता नेपालमा देखिएको छ। नेपालको शिक्षा प्रणालीले भाषा, धर्म, भूगोल, संस्कृति, साहित्य, सङ्गीत जस्ता विषयलाई धेरै महत्त्व दिएको पाइँदैन। बहुजातीय, बहुभाषी, आफ्नै धर्म, संस्कृति र फरक भौगोलिकता भएको देशमा यस्ता विषयवस्तु नपढाउँदा विकास र मौलिकतामा असर परेको विज्ञहरूको बुझाइ छ। विक्रम सम्वत 2074 सालमा स्थानीय तहको निर्वाचन भए पछाडि गैंडाकोट नगरपालिकामा आएका जनप्रतिनिधिहरूले गैंडाकोटमा खुला विश्वविद्यालय निर्माण गर्ने भनेर निर्णय समेत गरिसकेको अवस्था छ। यद्यपि गैंडाकोटको कुन स्थानमा नेपाल विश्वविद्यालय स्थापना हुने भन्ने कुरा अहिलेसम्म टुङ्गो लागिसकेको छैन। दर्शकवृन्द, गैंडाकोट 10 मा पर्ने मुकुन्दसेन सामुदायिक वनको जग्गामा विश्वविद्यालय बन्ने तय भएको छ, तर अझै पनि विश्वविद्यालयले उक्त जग्गा पाइसकेको छैन। वन क्षेत्र भएकोले जग्गा प्राप्तिको प्रक्रियामा केही ढिलाइ हुनु स्वाभाविकै हो, तर प्रक्रियाका नाममा नेपाल विश्वविद्यालय निर्माणको काम अघि बढाउन धेरै ढिलो नहोस् भन्ने तयारी समिति चाहन्छ। जति छिटो जमिनको टुङ्गो लाग्यो सञ्चालनका काम अघि बढ्ने उति नै छिटो हुन्छ। त्यसबाट सबैभन्दा बढी फाइदा लिने त स्थानीय बासिन्दाले नै हो। त्यसकारण विश्वविद्यालय निर्माणका लागि आवश्यक जग्गाको टुङ्गो सकेसम्म चाँडो लगाउनु आवश्यक रहेको छ। काठमाडौँमा बौद्धिकहरूको टिम जुटेर नेपाल विश्वविद्यालय अवधारणाको विषयमा पटक पटक छलफल गरेपछि जग्गा खोज्ने काम सुरु भएको थियो। उनीहरूको अभियान थाहा पाएका केही राजनीतिज्ञले आफ्नो ठाउँमा जग्गा उपलब्ध गराइदिने प्रस्ताव समेत गरेका थिए। यद्यपि प्राज्ञहरूको टिमले प्रस्ताव स्वीकार गरेन। त्यही बेला नवलपरासी, बर्दघाट, सुस्तापूर्वको गैंडाकोट नगरपालिकाले प्राविधिक विद्यालय स्थापना गर्न पहल गरिरहेको थियो। यस लगत्तै कार्कीको टिमले गैंडाकोटका नगर प्रमुखसँग भेटेर छलफल अगाडि बढाएपछि गैंडाकोटमा नेपाल विश्वविद्यालय बन्ने तयारी अघि बढेको थियो। तयारीसँगै नगरपालिकाले वडा नम्बर 10, 11 र 18 को विभिन्न स्थानलाई विश्वविद्यालयका लागि जग्गा प्रस्ताव गर्यो। सबै कुराका हिसाबले गैंडाकोट 10 मा पर्ने मुकुन्दसेन सामुदायिक वनको जग्गा विश्वविद्यालयको लागि उपयुक्त ठहरियो। सोही अनुसार मुकुन्दपुरमा विश्वविद्यालय बन्ने गरी छलफल अगाडि बढाइयो। नेपाल विश्वविद्यालय निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको भन्दै नगरपालिकाले जग्गाको भोग सम्बन्धी वनको सिफारिस माग्दा वनका पदाधिकारीले केही कुरामा बुझ्नका लागि भन्दै सिफारिस दिन ढिलाइ गरे। विश्वविद्यालय बनाउने कुराको अब अन्तिम चरणमा हामी प्रवेश गरेका छौँ। स्वीकृति प्राप्त भइसकेको छ। तसर्थ हामीलाई जग्गाको भोग सम्बन्धी सिफारिसको एउटा पत्र दिन पर्यो भन्ने खालको कुरा चाहिँ नगरपालिकाबाट आइसकेपछि हामीले यो बारेमा अलिकति
विवादभन्दा पनि केही कुराहरू थप जान्न बुझ्न आवश्यक रहेकोले अहिले तत्कालै दिन सकिँदैन, हामी दिउँला, विचार गरेर हेरेर अध्ययन गरेर मात्रै हामीले त्यसबारेमा थप निर्णय गर्न सक्छौँ भन्ने खालको कुरा हामीले सुझाव पेश गऱ्यौँ र त्यस सम्बन्धमा विभिन्न प्रकारका अब सर्वदलीय होइन बौद्धिक मान्छेहरू सबै राखेर हामीले छलफललाई पनि अगाडि बढायौँ र अब अहिले चाहिँ अब 10 नम्बर वार्डभित्र पर्ने जुन मुकुन्देन सामुदायिक वन उपभोक्ता समूहले चर्चेको जुन वन जङ्गल क्षेत्र छ, अब त्यसमा हामीले अब कति हो के हो त्यो कुरा यकिन गरे पश्चात हामी यसबारेमा निर्णय गर्छौँ भनेर हामीले अहिले चाहिँ कुराहरू अगाडि बढाएका छौँ। निर्णय भइसकेको छैन, तर कुरा चाहिँ अलिकति सकारात्मक ढङ्गले अगाडि बढेको छ। हामी यसको बारेमा छिट्टै नै निर्णय गर्छौँ भन्ने मलाई लाग्छ। नेपाल विश्वविद्यालयले अहिले एक किसिमको बाटो तय गरिसकेको अवस्थामा पनि कतिपय कुराहरू चाहिँ छलफलका आधारमा परिमार्जन गर्दै लैजानुपर्छ। त्यो भनेको अलिकति समय लिएर गर्नुपर्ने कुराहरू हुन्। गैंडाकोटमा विश्वविद्यालय निर्माणका लागि जग्गा प्राप्तिका लागि स्थानीय स्तरमा छलफल गरिएको छ। जग्गा उपलब्ध गराउने सम्बन्धमा गैंडाकोटको नगरसभाले पास गरिसकेको सन्दर्भमा पनि यस विषयमा आवश्यक सहमति जुटाउन सरकारवाला पक्षसँग छलफल जारी छ। विश्वविद्यालय निर्माणका लागि करिब 2600 रोपनी अर्थात् करिब 150 हेक्टर जमिन आवश्यक पर्ने बताइएको छ। विश्वविद्यालयलाई निजी संस्थाको रूपमा बुझेर स्थानीयले वनको जमिन दिन आनाकानी गरेको भए पनि पछि सरकारी विश्वविद्यालय भन्ने यकिन भएपछि जग्गा प्राप्तिको विषय अन्तिम चरणमा पुगेको छ। जग्गा हामीले तपाईँको झ्याम्पनी खोलादेखि लिएर गैरी खोलासम्म माथि र त्यसपछि माथिल्लो हाइटेन्सनदेखि लिएर 100 मिटर माथि र तल्लो हाइटेन्सन यो बिचको भाग दिने भन्ने कुरा करिब त्यहाँका पदाधिकारीसँग कुराकानी भयो र पछि फेरि उहाँहरू पनि दिउँसो बस्नुभएको छ भन्ने कुरा थाहा पाएका थियौँ। यो नदिने भन्ने कुरा भन्दा पनि तपाईँको उहाँहरूले के बुझ्नुभएछ भने यो प्राइभेट कम्पनी हो, प्राइभेट कम्पनी भएको कारणले हामीले दिन सकिँदैन भन्ने कुरा उहाँहरूले गर्नुभयो र हामीले पनि नगरपालिकाबाट के भने केही मान्छेहरूलाई हामीले कुराकानी गऱ्यौँ र सम्झाएका पनि हौँ र अहिले उहाँहरू यथार्थ कुरा बुझिसकेपछि दिने भन्ने कुरामा सहमति हुनुभएको छ। तर अब कार्य समितिको मिटिङ बसेर हामी अन्तिम टुङ्गोमा लाग्दैछौँ है भनेर मलाई भर्खरै फोन पनि आएको थियो। गैंडाकोटमा विद्यमान अभियान सर्वदलीय र सर्वपक्षीय प्रकृतिको हुनु, पूर्वी र पश्चिमी नेपालको मध्यभागमा पर्नु, उत्तम यातायात सञ्जालले उपयुक्त हुनु, प्राकृतिक विविधता हुनु, विश्वविद्यालयका लागि निकाल्न सक्ने प्रशस्त जमिन विद्यमान रहनु, राष्ट्रिय व्यक्तित्व मिलाएर बनाइएको टिम हुनु, नेपाल विश्वविद्यालयलाई एउटा बौद्धिक अर्थतन्त्रको योजनाबद्ध विकासको केन्द्रीय तत्त्वको रूपमा उठाइएको हुनु तथा विद्या र उद्यमलाई एकाकार गर्ने अभियानका रूपमा यसलाई उठाइएको हुनु गैंडाकोटको अभियानका मौलिक विशिष्टताका रूपमा प्रस्तुत भइरहेको समितिको दाबी छ। गैंडाकोट नगरपालिका प्रमुख एवं नेपाल पूर्वाधार विकास समितिका पदेन सदस्य छत्रराज पौडेलले विश्वविद्यालय निर्माणका लागि सामुदायिक वन र स्थानीयले साथ दिने बताउनुभयो। गैंडाकोट 10 स्थित मुकुन्द सेन सामुदायिक वन र सो आसपासको जग्गा प्राप्तिका सम्बन्धमा स्थानीयसँग छलफल भइरहेको उहाँको भनाइ छ। वास्तवमा त्यो जमिनको विवाद देखियो भने सामुदायिक वन क्षेत्रको विषयमा कतिपय एकादि अलिक बुझाइमा कन्फ्युजन हुनसक्छ। तथापि नेपाल सरकार नेपाल विश्वविद्यालय बनाउनु भइसके पश्चात यो अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धा गर्ने विश्वविद्यालय बन्ने भयो। हाम्रा छोरा नातिहरू आज अस्ट्रेलिया क्यानाडा पढ्न पठाउनु पर्ने जुन परिस्थिति छ त्यो अन्त हुने भन्ने अत्यन्त यसको लागि अत्यन्त खुसियाली मनाउने अवस्था हो र खुसी भइरहेको अवस्था छ। नेपाल विश्वविद्यालयले विदेशी विश्वविद्यालयमा काम गरिरहेका नेपाली मूलका प्राध्यापकलाई देश फर्कन बाटो खोल्ने समितिका पदाधिकारीहरू बताउँछन्। अहिले नेपाली विश्वविद्यालयहरूमा साँघुरो तहको सिकाइ मात्र हुने भएकाले उदार किसिमको बौद्धिकता उत्पादन भएको छैन। यो विश्वविद्यालय स्वदेशको भाषा, संस्कृति, भूगोल, इतिहास, धर्म र परम्परा बुझेको जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित जन्मिएको हो। नेपाल सरकारको गठन आदेशमा नेपाल विश्वविद्यालयको प्रक्रिया अगाडि बढिसकेको छ। केही समय अगाडिसम्म गैंडाकोट नगरपालिकाको वडा नम्बर 18मा नेपाल विश्वविद्यालय राख्ने भनेर कुरो भइरहेको भए पनि पछिल्लो समय भने गैंडाकोट नगरपालिकाको मुकुन्द सेन सामुदायिक वन रहेको स्थानमा नेपाल विश्वविद्यालयको लागि जग्गा प्राप्त गर्नको लागि तयारी भइरहेको छ। यद्यपि कुन ठाउँमा जग्गा लिएर नेपाल विश्वविद्यालय बनाउने भन्ने विषयमा विवाद भने कायमै रहेको छ। दर्शकवृन्द, विश्वविद्यालय सामान्य पढाइमा मात्रै सीमित हुनु हुँदैन, उसका सामु ठुल्ठुला अनुसन्धानका काम गर्ने जिम्मेवारी पनि हुन्छ। विद्यार्थीलाई घोकाउनु, रटाउनु, उनीहरू कक्षामा उत्तीर्ण हुनु मात्रै शैक्षिक संस्थाको उपलब्धि होइन। प्राप्त ज्ञान र सिप मार्फत ऊ जीवनमा केही गर्न सक्ने हुनुपर्छ, अनि मात्रै यहाँ स्थापना हुने विश्वविद्यालय फरक हुन सक्छ।
वर्षौं पढेर पनि रोजगारीका लागि विदेशै धाउनु पर्ने हो भने त्यस विश्वविद्यालयको सङ्ख्या बढाउनुको कुनै अर्थ छैन। प्रस्तावित नेपाल विश्वविद्यालयको अवधारणा विकास अनुसन्धानमा अब्बल व्यक्तिहरू जोडिएकाले यस विश्वविद्यालय स्थापनापछि नेपालको शैक्षिक वातावरण सुधार हुने विश्वास पनि गर्न सकिन्छ। आजको लागि स्थानीय सरकारको यो एपिसोड यति नै। तपाईको गाउँठाउँमा पनि कुनै हुनुपर्ने कामहरू नभएका र नहुनुपर्ने कामहरू भएको भए हामीलाई विभिन्न माध्यमहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। हवस् त, स्थानीय सरकारको सम्पूर्ण युनिटको साथमा म अश्रिफ गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।